कपाल सपाल सबै मिलेछ टेक मल्टिपल शट राइट किन लिने ठिकै छ तिमी एडिटिङ गरिहाल्छौ What's happening? अहिले रोबोटिक्स भनेर एउटा फोमो जस्तो क्रिएट भइसकेको छ फियर अफ मिसिङ आउट हरेक स्कुलले छ त हाम्रो रोबोटिक्स छैन भने बच्चाहरू अन्त जाने हुन् कि भन्ने एउटा यो ट्रेन्ड रोबोटिक्स एउटा ट्रेन्ड जस्तै भएर चलेको छ अहिले सो रोबोटिक्स वाट इज रोबोटिक्स भन्नुहुन्छ भने इट्स जस्ट अ फ्यान्सी वर्ड रोबोटिक्स मात्रै भनेर चाहिँ तपाईँको स्कुलमा कुनै नौलो आयामै भित्रिँदैन कुनै इन्भेन्सनै बनाउँदैनन् बच्चाहरू भोलिका दिनमा साइन्टिस्ट बन्दैनन् तर यो एउटा पाथवे हो जसलाई चाहिँ हामीले नट जस्ट फ्युचरिस्टिक टेक्नोलोजी तर पुरानो ट्रेडिसनल वेज अफ लर्निङ त्यसलाई पनि इन्टिग्रेट गरेर एउटा स्टिम एजुकेसनको फर्मेटमा चाहिँ रोबोटिक्स भनेर लिएर गएको छौँ हामीले सम्भवतः हामी ले सुरु गर्दाखेरि सायद मार्केटमा कोही पनि हुनुहुन्न थियो रोबोटिक्स गर्ने एक्सेप्ट फर अ फ्यु नेम्स अनि त्यतिखेर गर्दाखेरि जुन कन्सेप्ट थियो त्यो अहिले धेरै संस्थाहरू हुनुहुन्छ धेरै साथीभाइहरू हुनुहुन्छ उहाँले गर्दाखेरि पनि अहिले सबै स्कुल्सहरूलाई त्यो एक्नोलेजमेन्ट चाहिँ भइसकेको छ वाट इज रोबोटिक्स के हो भन्ने कुराहरू उहाँहरूलाई थाहा चाहिँ भइसकेको छ तर हाम्रो वे अफ डेलिभरिङ रोबोटिक्स इज भेरी डिफ्रेन्ट टु अ लट अफ अदर अर्गनाइजेसन्स हामीले चाहिँ नट जस्ट सोकेस फर एक्जिबिसन रेडी बनाउने मात्रै होइन सोकेस गरेर चाहिँ प्रोजेक्ट्समै बच्चाहरूलाई जहिले पनि प्रोजेक्ट नै दिएर सो प्रोजेक्ट्सैमा चाहिँ इन्भल्भ गराएर पनि सम्भव छैन किनभने यो रोबोटिक्स भन्ने बित्तिकै यु माइट थिङ्क इट इज अ डोपामिन प्याक्ड काइन्ड अफ सब्जेक्ट बट इट इज नट मिसकन्सेप्सन्स अबाउट रोबोटिक्स र probably the word robotics has been very liquidated dilute नै भइसकेको छ हाम्रो यो काठमाडौँको कन्टेक्स्ट र मार्केटमा चाहिँ सो मोस्ट प्रोबेबली अब यो ट्रेन्ड हेर्नुहुन्छ भने नेक्स्ट इयरदेखि चाहिँ मोस्ट स्कुल विल अप्ट आउट अफ रोबोटिक्स मेरो विचारमा किनभने जुन हिसाबले रोबोटिक्स भनेर फ्यालिराखिएको छ त्यो हिसाबले अब नचल्न सक्छ सो इफ यु आर गोइङ टु लुक into 2-3 years from now only the organizations, the companies that have a good hold and good grounding in robotics will still remain. अनि त्यो छ मेरो अहिलेसम्मको बुझाइ